हेलो एभ्रिवान, आज म साइटमा क्युब टेस्ट गर्नको लागि क्युब कसरी बनाउने भन्ने कुरा भन्न गइरहेको छु। यो तपाईँले मोल्ड देख्न सक्नुहुन्छ, जसको डाइमेन्सन 15x15x15 सेन्टिमिटर छ। र हामीले सबैभन्दा अगाडि यो मोल्डलाई राम्रोसित सफा गरेर यसमा ओइल लगाउने अनि राम्रोसित मसलालाई दिएको प्रोपोर्सनमा मसला बनाएर यस मोल्डमा राख्ने। यो हामीले अहिले पहिलो लेयर राखेपछि यसको माथि रड, जसको डायमिटर 16 mm छ अनि यो चाहिँ 60 सेन्टिमिटर लामो हुनुपर्छ यो रड। अनि यसमा चाहिँ हामीले 34 स्ट्रोक्स 34 भन्दा कम दिनु भएन, 34 भन्दा बढी नै दिनु होला। 34 चोटि हामीले यसरी यो हामीले बनाएको कन्क्रिटमा हामीले कम्प्याक्ट गर्छौँ हानेर। पहिलो लेयरमा यसमा चाहिँ हामीले पहिलो लेयरमा 34 चोटि हान्यौँ। अब सेकेन्ड लेयर फेरि हामीले सेकेन्ड लेयरको लागि हामीले मसला हाल्दैछौँ। यसमा फेरि सेकेन्ड लेयर हालेपछि फेरि हामीले यसमा स्ट्रोक दिन्छौँ 34 जति, 34 भन्दा बढी नै दिनु होला। यसरी नै हामीले अब यो दिएपछि अर्को लेयर फेरि यसमा हाल्छौँ। अर्को लेयर यसरी हालेर यसरी नै हामीले फेरि 34 स्ट्रोक दिन्छौँ। 3 लेयरमा हुन्छ। 3 लेयरमा चाहिँ हामी ठ्याक्कै तपाईँको 15 सेन्टिमिटर हामीले बनाउनु पर्छ। र यसरी ट्याम्पिङ रड, जुन यो रडको चाहिँ हाम्रो सार्प पोइन्टेड एज जतातिर छ त्यति एजलाई त्यो डिरेक्सनमा राखेर कम्प्याक्ट गर्नुपर्ने हुन्छ। र यसरी नै गरेपछि हामीले लेभल मिलाएर राम्रोसित मिलाएर यसलाई यतिकै 24 आवर राख्ने। अनि 24 आवर राखेपछि यो क्युबलाई यसबाट निकालेर अनि फ्रेस वाटरमा चाहिँ हामीले जबसम्म टेस्ट हुँदैन तबसम्म चाहिँ त्यसमा राखिराख्ने। थ्याङ्क यू।